अगाडिको रात जे महसुस हुन्छ यो बेलासम्म जोक कहिले कहिले जोनजीको बिग्रिने किनभने ट्युनिङ गर्न एकदम गाह्रो भइरहेको थियो अनि मोर ओभर लास्ट त्यहाँ चलाइरहेको थियो होइन आफूलाई पनि अलिकति खन्न लाग्थ्यो सबै पाप मैले जति पनि मेरो अहिलेसम्म उमेरमा गल्ती गरेको छु र मोर ओभर चाहिँ बागमती चाहिँ सफा गर्नुपर्छ अनि त्यतिखेर चाहिँ होइन आफूले गरेको काम जहिले पनि राम्रै होस् अडियन्सले एप्रिसिएट गरोस् नै भन्न चाहन्छ तर जहिले पनि एउटा डर चाहिँ हुन्छ मुभीले कस्तो व्यापार गर्ला अर मुभीले कस्तो छाप छोड्ला भन्दाखेरि जहिले पनि कौतुहल्दा चाहिँ हुन्छ अफकोर्स हरेक मुभीको रिलिज अगाडि चाहिँ डर चाहिँ हुन्छ किनभने अडियन्सलाई त्यो क्यारेक्टर मनपर्छ पर्दैन सबैले निभाएर क्यारेक्टर्स सरी मुभी एप्रिसिएट गर्छ कि गर्दैन किनभने करोडौँ लगानीमा मुभी बनाएको हुन्छ कतिजनाले नहेरेर नहेरिकन पनि क्रिटिसाइज गरिदिनुहुन्छ विदेशी मुभीसँग तुलना गरिदिनुहुन्छ र त्यो चाहिँ नगरौँ नेपाली मनले हेरौँ अवश्य तपाईँहरूसँग हरेक नेपाली मुभी मनपर्छ हजुर होरेमा चाहिँ एउटा महाराज क्यारेक्टर महाराज हजुर होइन म त कलाकार हो हेर्नुहोस् यो क्यारेक्टर गर्छु त्यो क्यारेक्टर गर्छु भन्दा पनि नयाँ नयाँ क्यारेक्टर्सहरू चाहिँ मलाई एक्सपेरिमेन्ट गर्नु मनपर्छ सो म निरन्तर गइरहेको छु र आउने समयमा पनि तपाईँले मलाई विभिन्न किसिमको क्यारेक्टर्समा देखिरहनु सक्नुहुन्छ र एउटै क्यारेक्टर गर्दा आफूलाई च्यालेन्जिङ पनि हुँदैन र नयाँ नयाँ कुराहरू चाहिँ मलाई एक्सपेरिमेन्ट चाहिँ गर्नु मन लाग्छ र अडियन्सलाई के एउटा आफ्नो केपेबिलिटी एक्टिङ कतिसम्म छ भनेर पनि आफूलाई चिन्नु पनि सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ पोजिटिभ छ अब एभ्री टाइम आफ्नो नयाँ रिलिज हुँदाखेरि इट फिल्स लाइक फर्स्ट फिल्म नै रिलिज भए जस्तो नै फिल हुन्छ त्यो उत्सुकता चाहिँ कहिले पनि एक किसिमले त्यो एउटा अर्को लेभल अफ एक्साइटमेन्ट चाहिँ कम हुन्छ म फ्रेस मान्छे हुँ मलाई अडियन्सले कसरी लिएला मिडियासँग मैले कसरी रियाक्ट गर्ने भन्ने कुराको डर चाहिँ कम हुँदै जान्छ तर त्यो फर्स्ट फिल्मको एक्साइटमेन्ट जुन हुन्छ नि रिलिजको टाइममाको डर नर्भसनेस त्यो चाहिँ कहिले पनि नजाँदो रहेछ आजसम्म पनि हुर्रेको अब मेरो यो 19th रिलिज रहेको छ होइन आजसम्म पनि त्यही स्वर रिलिज हुँदाखेरि एक दिन अगाडिको रात जे महसुस हुन्छ यो बेलासम्म पनि अब यो रिलिज हुँदाखेरिको अघिल्लो रात पनि त्यही नै महसुस हुनेवाला छ निन्द्रा उड्ने नै वाला छ भोलि बिहानको सोले के निर्धारण गर्छ फेसबुक खोल्न डर लाग्ने डर त्यो चिज चाहिँ जहिले पनि हुँदैन रहेछ तर मफसलमा हुर्रेको रेस्पोन्स चाहिँ राम्रो छ हुर्रे नसुनेको नाम चाहिँ छैन मैले पाएको र ठेकी मात्रै पनि नसुनेको गीत होइन जस्तो चाहिँ मैले रियाक्सन पाएको छु मेरो चाहिँ यो समग्रमा एकदमै रमाइलो रह्यो किन भन्दाखेरि मभन्दा धेरै नै सिनियर एक्टरहरू हुनुहुन्थ्यो मभन्दा धेरै नै जाने हुनुहुन्छ मभन्दा धेरै नै उमेरको हिसाबले भनेको होइन कामको हिसाबले होइन अनि एकदमै रमाइलो भयो सिक्ने मौकाहरू चाहिँ धेरै पाइन्छ सिनियरहरूसँग काम गऱ्यो भने अनि मलाई उहाँहरू चाहिँ सिनियर हो भन्दा नि त्यो फिल नै भएन हामी एकदमै क्लोज भएर एकदमै नजिक भएर हामी सबैजना त्यही तरिकाले नै काम गऱ्यौँ एकदमै रमाइलो भयो त्यो आसपासमा पशुपति एरियाको आसपासमा काम गर्दाखेरि त्यहाँभित्रको त्यो दृश्यहरूले चाहिँ अलिकति खल्लो बनाउँथ्यो किनभने हामी यता रमाइलो गरिरहन्थ्यौँ नाचिरहन्थ्यौँ उता चाहिँ लास बोलिरहेको हुन्थ्यो त्यसले चाहिँ अलिकति मनमा अर्कै खालको भाइब चाहिँ पैदा हुन्थ्यो अनि जो टिमसँग काम गरेर चाहिँ खुसी छु एकदमै राम्रो लाग्यो सबैलाई आशा नै लाग्छ जस्तो लाग्छ मलाई किनभने आफ्नो काम इमान्दार साथ गरिन्छ त्यो कारणले गर्दाखेरि आशावादी छु हेरौँ अब रेस्पोन्स कस्तो हुन्छ हामी सबैजनाले मिहिनेत गरेर काम गरेका छौँ अब त्यो कामको कामलाई हामीले कसरी गरेका छौँ हाम्रो मिहिनेत के भन्छ त्यो
त्यो लेभलमा छ कि छैन त्यो भनेको तपाईँहरूले हेरिदिने कुरा हो, भनिदिने कुरा हो. पक्कै पनि तपाईँहरूले भनिदिनुहुन्छ, राम्रो कमेन्ट गरिदिनुहुन्छ, नराम्रो कमेन्ट गरिदिनुहुन्छ. भोलिको दिनहरूमा हामीले सुधार्नुपर्ने कुराहरू हामी सुधार्छौँ, होइन, जहिले पनि त्यो त रहि नै रहन्छ. हाम्रो एक किसिमको अट्याचमेन्ट भइसक्यो फर्स्टमा. फर्स्टमा मेरो फर्स्ट मुभी नै भन्नु अलिक राम्रोसँग लङ टर्ममा गरेको. अनि के के दिने हुनुहुन्थ्यो त्यसमा, अनि त्यसमा सिनियर त्यसमा ट्यालेन्टेड आर्टिस्टसँग स्क्रिन सेयर गर्नु पाउँदाखेरि यो मेरो लागि एउटा ठुलो अपर्च्युनिटी थियो. अनि अहिले पनि अङ्किदा अनुदा के के फेरि अगेन ब्याक हुन्छ तर उहाँहरूसँग स्क्रिन सेयर नगरे पनि अफ स्क्रिनमा चाहिँ धेरै कुरा सिक्ने मौका पाएको. सो मेरो लागि चाहिँ अहिले चाहिँ लर्निङ फेज भएको कारणले गर्दा आई टुक एज इट माई ग्रोथ एन्ड ग्रेट अपर्च्युनिटी. यसमा चाहिँ म लाइक साथी छौँ यसमा चाहिँ. त्यस्तो भइहाल्छ नि तर अहिले पहिला अहिले सिकिरहेको छु नि त. लाइक आई हेभ टु लर्न. अहिले भर्खर अहिले मेरो लागि त जेरो लेभल हो नि त, अझै धेरै कुरा सिक्नु छ भनेर जस्तो लाग्छ. त्यसैले अझै आफूलाई चाहिँ 100% बेस्ट भइसकेपछि मात्र आई मिन अब एकैचोटि हिट त होइन, अलि राम्रै आउटपुट दिउँ भन्ने चाहिँ एउटा एउटा राम्रो चलचित्र एउटा राम्रो लेखेको चलचित्रबाट उसलाई अस्ति भर्खर अफर पनि आएको हो मेजर लिडकै लागि. तर उसको त्यो अनेस्टी अब आई थिङ्क यो चाहिँ सिक्नुपर्ने कुरा पनि रहेको छ. हामी सबैजनाले जहिले पनि हामी लिडमा हुन खोज्छौँ हामीले धेरै सिन्स धेरै स्पेस पाए हुन्थ्यो भनेर सोच्छौँ. तर उसले त्यो स्पेस पाउँदाखेरि पनि मैले अझै धेरै सिक्न बाँकी छ, म अहिले नै यो क्यारेक्टर गर्न सक्दिनँ होला भनेर उसले त्यो फिल्म छोडेको छ कि. त्यो एकदमै मेरो पनि नजिकको मेकरको फिल्म थियो अनि मैले उसलाई भनेको पनि थिएँ तिमीले किन यो चलचित्र छोडेको यस्तो राम्रो क्यारेक्टर थियो भन्दा उसले मलाई दिएको रेस्पोन्स चाहिँ त्यो अघि मैले जे भनेको थिएँ त्यो रहेको थियो. सो आई थिङ्क यो चाहिँ सिक्नुपर्छ हामी सबैजनाले. त्यो सबैले सक्दैन, अपर्च्युनिटी आउने बित्तिकै हामी जम्प गर्न हतार गर्छौँ होइन. तर यो चाहिँ सिक्नुपर्ने कुरा हो. मेरो बहिनी त धेरैजना हुनुहुन्छ, कजन हो मेरो, कजन बहिनी हो. अहिले अध्ययनको अध्ययनकै लागि बाहिर छ, हामी उसको विषयमा इन्टरभ्यू दिइरहेछौँ. उहाँले एकदमै जोक आइदिनुहुन्छ र टिमलाई यति हँसाउनुहुन्छ, यति हँसाउनुहुन्छ र हामीलाई त्यो हामीले गरेको जुन मेन त्यो काम हामी टायर्ड हुन्छ नि हामी एकदम रिलिफ हुन्छ. मेरो चाहिँ अघि त्यस्तो अलिकति मेमोरी अलिकति कम छ होइन त्यो थाहा भएन. राजाराम दाईसँग फर्स्ट टाइम स्क्रिन सेयर गर्ने मौका पाएको र त्यो एनर्जी हेर्दाखेरि तपाईँलाई आई थिङ्क त्यो एजमा त्यो एनर्जी रहला र भन्ने एउटा ठुलो क्वेसन मार्कको आन्सर हुनुहुन्छ क्या राजाराम दाई. एक्ज्याक्टली, बिकज त्यो पोसिबल नै छैन कि. म त आई डोन्ट थिङ्क म त्यो एजमा पुग्दाखेरि त्यही लेभल अफ एनर्जी त्यही बन्ड अफ फ्रेन्डसिप हुन्छ नि उहाँलाई उहाँसँग सँगै हुँदाखेरि कहिले पनि लाग्दैन कि उहाँ एजले मच्योर्ड हुनुहुन्छ भन्ने कुरा, एक्सपिरियन्सले यति मच्योर्ड हुनुहुन्छ भन्ने कुरा. एक त सबैजना जुन प्रकारको रेस्पेक्ट राखेर उहाँले चाहिँ सिकाउने क्रम यो चिजहरूमा चाहिँ एकदमै अग्रसर हुनुहुन्छ र सँगसँगै हँसाउन त छँदै नै छ. प्लस सबैजनासँगको जुन एउटा एनर्जी जुन सेयर गर्नुहुन्छ नि त्यो एनर्जी पोजिटिभ एनर्जी त्यो चाहिँ एकदमै भाइब्रेन्ट छ. आई थिङ्क हामीले पनि धेरै चिज सोख्नुपर्छ सिक्नुपर्छ र स्पेसली मेरो क्यारेक्टर मेनकाको लागि चाहिँ उहाँसँगको जुन स्क्रिन बन्डिङ र अफ स्क्रिन बन्डिङ चाहिँ एकदमै इम्पोर्टेन्ट थियो. किन भन्दा फिल्ममा मेनका एकदमै दुई अर्थी शब्दहरू बोल्न एकदमै रुचाउँछ होइन. जस्तो म रियलमा चाहिँ त्यस्तो चिजहरूबाट अलिक इरिटेटेड हुने खालको मान्छे छु, मलाई त्यति साह्रो त्यो चिजहरूले चाहिँ मलाई सुन्नु मन पर्दैन. त्यस कारणले गर्दाखेरि तर अब गर्नुपर्ने क्यारेक्टर एक्ज्याक्टली फेरि त्यस्तै छ, ठुलो च्यालेन्ज मेरो लागि र राजाराम दाईको सपोर्ट मेरो लागि एकदमै ठुलो थियो त्यसमा. हजुर हजुर, दुई अर्थी शब्दमा तर
त्यस्तो हार्म गर्ने हिसाबमा होइन कि त्यो स्पेसली मलाई चाहिँ त्यो क्यारेक्टरकै लागि भए पनि मैले उहाँसँग धेरै टाइम स्पेन्ड गर्थेँ कि त्यो चिज त्यो नेचुरली आओस् भनेर. त्यो एकदमै सही कुरा हो. किन भन्दाखेरि म डान्सर होइन, मेरो फर्स्ट डान्स हो यो, अनि त्यहाँमाथि केकेजीसँगको डान्स, अनि अब त्यो एनर्जी लेभल कहाँ छ होइन, अनि त्यहाँमाथि पनि म अलिकति नर्भस पनि भएको थिएँ, म एकदमै नर्भस पनि भएको थिएँ त्यो टाइममा. म डान्सर होइन त्यो कारणले गर्दाखेरि चाहिँ मलाई साँच्चीकै गाह्रो भएको थियो. म छुइनँ, म ठिकै मन्दैमा पनि छुइनँ, र मैले पनि पशुपति भएको छैन पशुपतिमा, किनभने त्यो मेरो क्यारेक्टरले त्यति साह्रो चाहिँ के अरे मेरो मेरो क्यारेक्टरले त्यो बााउन्ड्री क्रस गर्नु मिल्दैन. सो म चाहिँ कुनै पनि गाना भन्ने छु. मैले अहिलेसम्म वर्कसप लिएको छैन, र मैले अहिलेसम्म एक्टिङ सिकेको पनि छैन. म जे गर्छु मनले गर्छु, स्टडी गरेर गर्छु, र यसको लागि चाहिँ मैले चाहिँ यो रेफरेन्सको लागि चाहिँ पशुपतिमा एउटा प्रमोदन सिंह काका हुन्छ, मेरा आफन्त पनि पढ्नुहुन्छ, र उहाँकोबाट चाहिँ म धेरै इन्सपायर भएको यो क्यारेक्टरको लागि चाहिँ. हजुर, त्यतिखेर मलाई एकदम हार्ड टाइम भएको थियो, किन भन्दाखेरि मैले 18-19 टेक दिएको थियो होला त्यो क्यारेक्टरको, त्यो सिनको त्यो सर्टको लागि, किनभने कहिले कहिले मेरो बिग्रिने, कहिले कहिले जोनजीको बिग्रिने, किनभने ट्युनिङ गर्न एकदम गाह्रो भइरहेको थियो, अनि मोर ओभर लास्ट त्यहाँ चलाइरहेको थियो होइन, आफूलाई पनि अलिकति खन्न लाग्थ्यो. लास्ट राउन्डले सबै त्यो के अरे त्यो जलाएको सबै उयो फाल्दै कहिले कतिवटा स्मेलहरू मेरो मुखमा पनि छिरियो होला, तर मेरो पापहरू सबै धोयो. 17-18 टेक लियो होला, अनि त्यो सबै पाप धुल्यो. मैले जति पनि मेरो अहिलेसम्म उमेरमा गल्ती गरेको छु, र मोर ओभर चाहिँ बागमती चाहिँ सफा गर्नुपर्छ, र त्यतिखेर चाहिँ फनी लाइन क्यारेक्टर भन्दाखेरि राजराम प्रभात दाजी नै हुनुहुन्थ्यो होइन, तर उहाँसँग स्क्रिन सेयर गर्नु पाएको त थिएन, तर अफ स्क्रिन हुँदाखेरि पनि उहाँले त्यहाँको कस्तो इन्भाइरोमेन्ट थियो भन्दा अलिक स्याडनेस इन्भाइरोमेन्ट थियो नि त, अनि म हाँस्दिनँ भनेर बस्दाखेरि पनि उहाँले हँसाइदिइहाल्नुहुन्थ्यो कि, केही न केही भनेर हाँस्नै पर्थ्यो कि, अनि ह्याङ्क्स न हाँसी बस्ने लाठी भन्नुहुन्थ्यो कि मलाई, अनि लाइक के भनेर अलिक भर्खर त होइन, तर के भने त्यो डबल मिनिङ के भन्ने त्यस्तो कुरा चाहिँ होइन, हामीले छुटाउने नहुने अर्को नाम भनेको विजय बराल मेजर लिड हुनुहुन्छ होइन, अपोजिटमा रूपमा पनि हुनुहुन्छ, र मैले त ठ्याक्कै एक महिना अगाडि मात्रै माइम क्लास उहाँसँग वर्कसप पनि ल्याएको थिएँ, अबसँग मेरो गुरुभन्दा पनि फरक पर्दैन, त्यस कारण उहाँसँगको मैले फर्स्ट टाइम उहाँसँग पनि स्क्रिन सेयर गरेको हो. आई थिङ्क दुईजना तिनजनासँग त पहिले गरिसकेको थियो, राजाराम दाई र उहाँसँग विजय दाईसँग फर्स्ट टाइम. सो उहाँको चाहिँ एउटा किसिमको के पोजिटिभ कुरा छ भन्दाखेरि फुल अफ पोजिटिभिटी हुनुहुन्छ कि, कुनै केही चिजमा पनि नेगेटिभ नै देख्नु हुँदैन, नेगेटिभिटी नै कम भएको मान्छे. हजुर, एकदमै सकारात्मक मान्छे, त्यो चाहिँ कमै मान्छेमा मात्र हुन्छ, स्पेसली हामी जस्तो स्ट्रेसफुल फिल्डमा हामीलाई कति नेगेटिभिटीले चाहिँ खेलिरहेको हुन्छ, एउटा मान्छे कम्प्लिटली सकारात्मक हुन सक्दै सक्दैन, त्यो चिज चाहिँ उहाँमा धेरै पाएको छु मैले. मेरो तर्फबाट चाहिँ कि सोमस र त्यो ठेकीमा दही एकदमै हिट भइरहेको छ, तर धेरै चासो चाहिँ के छ भने त्यो दहीको दुध चाहिँ के को थियो भन्ने छ, गाईको तपाईँले के को दुधमा पैसा, त्यो भेडाको हुन्छ किन हुँदैन, बच्चाले कसरी खान्छ. ओके, अन्त्यमा तपाईँहरू दर्शकहरूलाई नजिक नै छ रिलिज डेट, होलेको प्रधानमा रहनुभएको दर्शकहरूले के भन्नुहुन्छ, काले काले छोटो मिठो आउने फागुन 25 गते अल ओभर नेपाल रिलिज हुने गरेछ, र थ्याङ्क यू भेरी मच तपाईँहरू आफ्नो अमूल्य समय निकालेर हामीलाई एउटा टाइम दिइदिनु भयो, र यो प्रमोसनलाई पनि हेल्प गरिदिनु भयो, र भन्नुपर्दाखेरि जति पनि नेपाली फिल्महरू छ रिलिज हुने गइरहेछ, मङ्गलम छ, गाजा बजार छ, हुरेलमा मात्रै होइन सबै नेपाली फिल्मलाई सपोर्ट गरिदिनुहोस्, र नेपाली फिल्म हजुरलाई बनाएको एउटा राम्रो फिल्म
हजुरलाई थालमा पस्केर दिएको छु र प्लिज एकचोटि हेरेर हेरेर चाहिँ सजेसन दिनु होला मेट्सलाई के के दिनुहोस् चाक दिनु चाक दिनु मेरो तर्फबाट पनि त्यही हो फागुन 25 गते चाहिँ गएर हामी सबैजनालाई माया गरिदिनु होला अनि हेरिदिनु होला अनि म नयाँ भएकोले गर्दा यदि ममा पनि केही कमी कमजोरी छ भए चाहिँ पोजिटिभ नेगेटिभ दुइटै फिडब्याक दिनु होला त्यही हो थ्याङ्क यू मेरो पालो आयो होइन ओके त्यही हो नेपाली फिल्मलाई हेरिदिनुहोस् माया गरिदिनुहोस् होइन फिल्म हेरेर मात्रै कमेन्ट गरिदिनुहोस् चाहे राम्रो होस् चाहे नराम्रो होस् नहेरिकन अरूले भनेको भरमा चाहिँ कमेन्ट नगरिदिनु होला फागुन 25 गते कुरे रिलिज हुँदैछ पक्कै पनि गएर हेरिदिनु होला थ्याङ्क यू म चाहिँ के एज वाइज त्यस्तै भयो त एकै यङ्गरलाई पहिला हो ओके एनिवेज होइन अब म त के भनौँ डेढ महिना अगाडि पनि राजा रानी हेर्न आइदिनुहोस् आइदिनुहोस् भनेको सो अब चाहिँ आई थिङ्क केही नभन्ने नीतिमा गएको छु कि म चाहिँ म केही भन्दिनँ मलाई फागुन 25 गते ट्रेलर हेर्नु भएको छ कि छैन उनीहरूको बरु इजी एक्सेस छ अहिले मोबाइलमै हामी हातमै मोबाइल हुन्छ इन्टरनेट एक्सेस जहाँ पनि हुन्छ सो हुर्रेको यदि नाम सुन्नु यो फिल्मले हेर्ने कि नहेर्ने आफै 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 चुज गर्नुहोस् आफै चोइस लिनुहोस् ट्रेलर हेर्नुहोस् यो मैले 2 घन्टा बिताउन सक्ने खालको चलचित्र हो जस्तो लाग्छ भनेदेखि गएर हेर्नुहोस् ठेकीमा दै मदानीले मै मग मग नौनी खै केकीको स्वर पनि राम्रो छ आज बर्खा गाउँदो पनि रहेछ थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू आई लभ यु वाला ओके बाई